स्वागत छ भाइ बहिनीहरूलाई नेपाल आमा स्कुलमा। आज हामीहरूले थोरै डिफ्रेन्ट टाइपको क्वेसन गर्नेछौँ है। यी क्वेसन्समा हामीहरूले योभन्दा पहिले सम र डिफ्रेन्सको लागि मात्र क्वेसनहरू गऱ्यौँ, जसमा हामीहरूको एकदमै सिम्पल क्वेसनहरू इन्क्लुड थियो। त्यो सिम्पल क्वेसनहरू पनि सिम्पल भन्न मिल्दैन है, त्यसमा त्यो क्वेसनहरू 2 मार्क्सको लागि तपाईँहरूलाई सोधिरहेको हुन्छ। सर्ट क्वेसनमा त्यस्तो टाइपको क्वेसनहरू बारम्बार सोधिरहेको छ। सो जस्तै हामीहरूले यहाँ एउटा आज लिएको क्वेसन भनेको, यो क्वेसनको लागि तपाईँहरूले सबैभन्दा पहिले बुझ्नु पऱ्यो न्युमिरेटर र डिनोमिनेटर। अब जस्तै मेरो 2/5 छ भने मेरो 2 भनेको न्युमिरेटर भयो र 5 भनेको मेरो डिनोमिनेटरमा पर्ने भयो। अब जस्तै यो क्वेसनमा नै हेरौँ, जस्तै यो क्वेसनमा हामीहरूलाई के भनेको छ त, इफ अ न्युमिरेटर अफ अ फ्र्याक्सन, कुनै एउटा फ्र्याक्सन नम्बर छ, जस्तै मैले अघि लेखेँ जस्तै 2/3 एउटा के हो फ्र्याक्सनल नम्बर हो, र त्यो फ्र्याक्सनल नम्बरलाई 4 मल्टिप्लाइड गरिएको छ भनेर भन्छ। एन्ड डिनोमिनेटर इज सब्ट्र्याक्टेड, र डिनोमिनेटरमा सब्ट्र्याक्टेड गरिएको छ बाई 2, 2 सब्ट्र्याक्ट गरिएको छ। देन हामीहरूलाई भनेको छ इन द रिजल्ट, रिजल्ट भएको छ हामीहरूको त्यसपछि 4, रिजल्ट विल बी 4 इफ 3 इज सब्ट्र्याक्टेड, 3 इज सब्ट्र्याक्टेड फ्रम बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर। न्युमिरेटर र डिनोमिनेटरबाट 3 घटाउँदा हामीहरूको रिजल्ट आएको छ 1/2, र हामीहरूलाई भन्छ फाइन्ड दि फ्र्याक्सन। जुन हामीहरूले फ्र्याक्सनको यहाँ कुरा गरिरहेका छौँ, जसमा हामीहरूले मल्टिप्लाई गरिरहेका छौँ, घरि हामीहरूले सब्ट्र्याक्सन गरिरहेका छौँ, घरि यहाँ हामीहरूले न्युमिरेटर र डिनोमिनेटरमा केही कुरा एड गरिरहेका छौँ, त्यो जुन फ्र्याक्सन नम्बरमा हामीहरूले एडिसन सब्ट्र्याक्सन गरिरहेका छौँ, त्यो फ्र्याक्सन नम्बर चाहिँ कति हो त्यो चाहिँ निकाल्नु पर्नेछ हामीहरूले। जस्तै मानौ हामीहरूको फ्र्याक्सन नम्बर हो 2x, भनेको हामीहरूको न्युमिरेटर हो भनौँ, र y विधि डिनोमिनेटर, एक्सलाई न्युमिरेटर मानौँ र वाईलाई डिनोमिनेटर हो भनेर मानौँ। देन यदि यसलाई एक्स र वाई हामीहरूले न्युमिरेटर र डिनोमिनेटर हो भनेर मान्यौँ भने हामीहरूको क्वेसनले हामीहरूलाई के भनेको छ त, बाई द क्वेसन हामीहरूलाई क्वेसनले भनेको छ न्युमिरेटरमा 4 मल्टिप्लाई गरिएको छ, फर्स्ट कन्डिसन है, न्युमिरेटरमा 4 मल्टिप्लाई गरिएको छ र डिनोमिनेटरमा 2 सब्ट्र्याक्ट गरिएको छ भनेर भनेको छ। यो भयो हामीहरूको 4x बाई वाई माइनस 2, र यसको रिजल्ट हामीहरूलाई 4 छ भनेर भनेको छ, यानि कि इजिकल्स टु 4 हुने भयो। यहाँबाट हामीहरूले इक्वेसन निकाल्न सक्छौँ हामीहरूको लागि 4y-8, 4x-4y -8, र यहाँबाट हामीहरूले 4 कमन लियौँ भने हामीहरूले यहाँ पाउनेछौँ -8/4, देन -2, x-y -2 हामीहरूको इक्वेसन फर्स्ट भनौँ, यसलाई इक्वेसन फर्स्ट भयो हामीहरूको। र त्यसै गरी हामीहरूलाई क्वेसनले अर्को एउटा कन्डिसन पनि दिएको छ, र अर्को कन्डिसनमा के भनेको छ भने 3 सब्ट्र्याक्ट गरिएको छ फ्रम बोथ न्युमिरेटर एन्ड डिनोमिनेटर, र हामीहरूको रिजल्ट 1/2 आएको छ भनेर भनेको छ। देन हामीहरूको इक्वेसन हुने भयो अल्सो x-3/y-3 = 1/2, 1/2, र हामीहरूले यहाँ अब क्रस मल्टिप्लाई गर्न सक्छौँ,
2x माइनस 3 र 1 ले गर्नु पर्यो हामीहरुको y माइनस 3 लाई 2x माइनस 6 इज इक्वल्स टु y माइनस 3 2x माइनस y 6 माइनस 3 2x माइनस y इज इक्वल्स टु 3 इक्वेशन सेकेन्ड फ्रम इक्वेसन फर्स्ट हामीहरू एक्स माइनस वाई इज इक्वल्स टु माइनस 2 एक्स इज इक्वल्स टु वाई माइनस 2 यसलाई भनौँ इक्वेसन थर्ड देन फ्रम इक्वेसन सेकेन्ड एन्ड थर्ड इक्वेसन सेकेन्ड र थर्डबाट हामीहरूले वी विल गेट 2 इन्टु एक्सको ठाउँमा हामीहरूले राख्नु पऱ्यो वाई माइनस 2 वाई माइनस 2 माइनस वाई इज इक्वल्स टु 3 देन 2y माइनस 4 माइनस वाई इज इक्वल्स टु 3 2y माइनस वाई वाई इज इक्वल्स टु माइनस 4लाई राइट साइडमा लिँदा यो हुने भयो मेरो प्लस 4 र प्लस 3 वाई इज इक्वल्स टु 7 देन वाट विल बी द भ्याल्यु अफ एक्स एक्स फ्रम इक्वेसन थर्ड वेन वाई इज इक्वल्स टु 7 एक्स इज इक्वल्स टु हामीहरूको हुन जान्छ वाई माइनस 2 वाई माइनस 2 वाईको ठाउँमा हामीहरूले राख्नु पऱ्यो 7 माइनस 2 5 हेन्स दि फ्रैक्शन इज 5/7 हामीहरूको फ्र्याक्सनल नम्बर जसमा हामीहरूले एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन गरिरहेका थियौँ त्यो फ्र्याक्सनल नम्बर हामीहरूको 5/7 रहेछ जस्तै एउटा यस्तै सेम टाइपको एउटा अर्को क्वेसन प्र्याक्टिस गरौँ हामी डिस्कस गरौँ यहाँ त्यसपछि हामीहरूलाई फेरि यस्तो टाइपको क्वेसनहरू क्लियर हुन्छ है जस्तै क्वेसन छ हामीहरूको इफ द न्युमेरेटर अफ फ्र्याक्सन इज मल्टिप्लाइड बाई 3 एन्ड 2 इज सब्ट्र्याक्टेड फ्रम डिनोमिनेटर the result will be three also if numerator is added by 4 and denominator is subtracted by 2 denominator is subtracted by 2 after doubling it the result will be 1 then find the fraction यसमा पनि हामीहरूले फाइन्ड गर्नुपर्ने भनेको फ्र्याक्सन नै हो र लेट ए एन्ड बी बी दि
न्यूमिरेटर एंड डिनोमिनेटर ऑफ फ्रैक्शन देन हामीहरुलाई क्वेशनले भने अनुसार बाय द क्वेशन हामीहरुलाई क्वेशनले फर्स्टमा भनेको छ इफ द न्यूमिरेटर अफ अ फ्रैक्शन इज मल्टिप्लाइड बाई थ्री एंड टू इज सब्ट्रैक्टेड फ्रम द डिनोमिनेटर द रिजल्ट विल बी थ्री न्यूमिरेटरलाई थ्रीले मल्टिप्लाई गर्नुपर्नेछ र टू माइनस गर्नुपर्नेछ डिनोमिनेटरबाट हामीहरुको रिजल्ट छ थ्री देन बाई द क्वेशन क्वेशन अनुसार हामीहरूको इक्वेसन हुन जान्छ थ्री ए बाई बी माइनस टू इज इक्वल्स टू थ्री थ्री ए इज इक्वल्स टू थ्री बी माइनस टू थ्री ए इज इक्वल्स टू थ्री बी माइनस सिक्स हामीहरूको ए भनेको थ्री बी माइनस सिक्स डिभाइडेड बाई थ्री थ्री कमन लिँदा बी माइनस टू बस्ने भयो र थ्री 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 क्यान्सल आउट बी माइनस टू हामीहरूको इक्वेसन हुन गयो बी इज इक्वल्स ए इज इक्वल्स टू बी माइनस टू यसलाई भनौँ इक्वेसन फर्स्ट अल्सो हामीहरूलाई अर्को कन्डिसन पनि छ गिवन जसमा छ हामीहरूको इफ न्युमिरेटरमा चार जोडिएको छ न्युमिरेटर इज एडेड बाई फोर एन्ड डिनोमिनेटर इज सब्ट्र्याक्टेड बाई अ फ्याक्ट बाई अ बाई टू सब्ट्र्याक्टेड बाई टू आफ्टर डबलिङ इट दि डबलिङ दि रिजल्ट आफ्टर डबलिङ द रिजल्ट विल बी वान हामीहरूको रिजल्ट छ वान हामीहरूलाई क्वेसनले भनेको न्युमिरेटरमा फोर एड गरिएको छ भन्छ र डिनोमिनेटरमा टू माइनस गरिएको छ कतिखेर जब हामीहरूको डिनोमिनेटरको अननोन भ्यालु यानि कि जुन फ्र्याक्सनल भ्याल्यु छ त्यसलाई डबल गरिएको छ माइनस टू बी माइनस टू हुने भयो हामीहरू यसमा गर्न सक्छौँ क्रस मल्टिप्लाई गर्न सक्छौँ यसलाई ए प्लस फोर इक्वल्स टू टू बी माइनस टू ए प्लस फोर प्लस टू इज इक्वल्स टू टू बी ए माइनस टू बी प्लस सिक्स इज इक्वल्स टू जेरो यसलाई भनौँ इक्वेसन सेकेन्ड फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड ए इज इक्वल्स टू बी माइनस टू एको ठाउँमा हामीहरूले रिप्लेस गर्नु पऱ्यो बी माइनस टूले अनि माइनस टू बी प्लस सिक्स इज इक्वल्स टू जेरो बी माइनस टू माइनस टू बी प्लस सिक्स इज इक्वल्स टू जेरो हामीहरूको यो हुने भयो बी माइनस टू बी माइनस बी प्लस फोर इज इक्वल्स टू जेरो र यो माइनस बीलाई मैले राइट साइडमा लिएर राख्यो भने प्लस बी हुने भयो फोर इज इक्वल्स टू बी दियो फोर बी इज इक्वल्स टू फोर बी इज इक्वल्स टू फोर हो भने हामीहरूको नेक्स्ट भ्याल्यु यानि कि न्युमिरेटरको भ्याल्यु हुने भयो ए इज इक्वल्स टू बी माइनस टू ए इज इक्वल्स टू बी माइनस टू यो हो हामीहरूको फ्रम इक्वेसन सेकेन्ड देन बी भनेको हामीहरूको फोर छ फोर माइनस टू भनेको टू हामीहरूको रिक्वायर्ड भ्याल्यु न्युमिरेटर र डिनोमिनेटरको यानि कि हामीहरूको फ्र्याक्सन फ्र्याक्सनल भ्याल्यु दि फ्र्याक्सन रिक्वायर्ड फ्र्याक्सन हामीहरूको रहेछ ए बाई बी जसमा टू बाई फोर पर्ने भयो टू वान जा टू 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 जा फोर यानि कि वान बाई टू हामीहरूको फ्र्याक्सनल रिक्वायर्ड भ्याल्यु रहेछ जस्तै हामीहरूको एउटा सजिलो क्वेसन गरौँ है जस्तै हामीहरूलाई क्वेसनले यहाँ भनेको छ एउटा रेक्ट्याङ्गुलर ग्राउन्डको जस्तै
यो क्वेशनले हामीहरुलाई भनेको हामीहरुसँग चाहिँ एउटा यस्तो रेक्टेंगुलर ग्राउन्ड यसको हामीहरुलाई पेरिमिटर गिवन छ यसको पेरिमिटर छ हामीहरुसँग 54 मिटर एउटा रेक्टेंगुलर ग्राउन्ड छ जसको पेरिमिटर छ हामीहरुको 54 मिटर र यसको लेंथ र ब्रेथ को साइज डिक्रीज गरिएको छ भनेर भनिएको छ डिक्रीज गरेर हामीहरुको डिक्रीज कुन रेशियोमा गरिएको छ भने 3/5 एन्ड 3/4 टाइम्स इक्वल टु ओल्ड लेंथ एन्ड ब्रेथ डिक्रीज यसरी गरियो कि हामीहरुको जुन पुरानो लेंथ छ त्यसको रेशियोमा 3/5 र 3/4 को फोले मल्टिप्लाई गर्दा जस्तै मेरो पुरानो लेंथ एल थियो भने मेरो जुन नयाँ लेंथ हुने भयो त्यसलाई यसरी डिक्रीज गरिएको छ कि 3/5 एल हुने गरेर हामीहरुको जुन नयाँ लेंथ बन्ने छ त्यो बन्ने छ 3/5 टाइम्स जुन ओरिजिनल लेंथ छ त्यो लेंथ र त्यसै गरी ब्रेथ पनि त्यही रेशियोमा डिक्रीज गरिएको छ र त्यसको रेशियो छ 3/4 टाइम्स बी यसरी डिक्रीज गरिएको छ र ओरिजिनल लेंथ ब्रेथ भनेको हामीहरुको एल र बी छन् देन डिक्रीज गर्दा त्यसको नयाँ पेरिमिटर बनेको भनेको जब हामीले डिक्रीज गर्यौं डिक्रीज गरिसकेपछि यसको पेरिमिटर छ हामीहरुलाई गिवन यसको पेरिमिटर बनेको छ हामीहरुको 36 मिटर 36 मिटर 36 मिटर बनेको छ भने अब हामीहरुलाई दुईटा इक्वेसन भइसक्यो यो एउटा इक्वेसन र हामीहरुसँग फर्स्टमै छ एउटा अर्को इक्वेसन जुन पेरिमिटर इज इक्वल टु हामीलाई 54 मिटर गिवन छ जस्तै अब यो इक्वेसनलाई सोल्भ गर्नको लागि फर्स्टमा त हामीहरुसँग लेंथ थाहा नै छैन लेट L and B be the initial length and breadth of ground. L र B भनेको initial length र breadth of ground हुन्. By the question अनुसार हामीहरुको 2 ब्रैकेट L प्लस B इज इक्वल्स टू 54 मीटर इसलिए बनाओ इक्वेशन फर्स्ट L प्लस B बने को हमेर को निभाए 54 डिवाइडेड बाय 2 र L प्लस B बने को हमेर को निभाए 27 देन हमेर ले यहाँ बाटा L को वैल्यू निकालना सकते हो 27 माइनस बी गरेर यसलाई एउटा इक्वेसन मान्न सक्छौँ र त्यसै गरी र क्वेसनले नै हामीहरूलाई के भनेको छ भने 2 ब्रैकेट एल वन प्लस एल बी वन इज इक्वल्स टु हुन्छ हामीहरूको 36 मिटर र एल वन भनेको छ हामीहरूको 3/5 टाइम्स ओरिजिनल लेंथ 3/5 टाइम्स ओरिजिनल लेंथ देन 3/5 टाइम्स ओरिजिनल लेंथ 3/4 टाइम्स ओरिजिनल ब्रेथ इज इक्वल्स टू 36 हुने भयो र यहाँबाट हेर्ने हो भने 3/5 प्लस 3b/4 इज इक्वल्स टू यो हुने भयो हामीहरुको 18 एलसीएम लिम यहाँबाट एलसीएम लिनुभन्दा पहिले हामीहरु यहाँबाट कमन लिन सक्छौँ 3 पनि कमन लिन सक्छौँ 3 कमन लिदा L/5 प्लस B/4 कमन लिएर 18 लाई डिवाइड गर्दा 18 लाई डिवाइड गर्दा हामीले पाउँछौ 6 र अब एलसीएम लिदा यो हुने भयो हामीहरुको 4L प्लस 5B इज इक्वल्स टु 20 इन्टु 6 20 इन्टु 6 देन 4L प्लस 5B इज इक्वल्स टु 120 हुने भयो यसलाई भनौ अर्को एउटा इक्वेसन र हामीहरूसँग एल इज इक्वल्स टू 27 माइनस बी छ एल इज इक्वल्स टू छ हामीहरूसँग
27 माइनस l इज इक्वल्स टू 27 माइनस 27 माइनस b 27 माइनस b प्लस 5b इज इक्वल्स टू 120 27 इंटू 4 भनेको हुन्छ 108 माइनस 4b प्लस 5b इज इक्वल्स टू 120 र b इज इक्वल्स टू 120 माइनस 108 यहाँबाट हामीहरूले पाउँछौँ 12 b इज इक्वल्स टू हामीहरूको 12 मिटर रहेछ र हामीहरूको l भनेको कति हुने भयो त l इज इक्वल्स टू हामीहरूकोसँग छ 27 माइनस b 27 माइनस b भनेको हामीहरूको छ 12 मिटर देन हामीहरूसँग हुने छ 15 मिटर देन लेन्थ भनेको हामीहरूको ओरिजिनल लेन्थ भनेको 15 मिटर रहेछ र ओरिजिनल ब्रेथ भनेको हामीहरूको रहेछ 12 मिटर अब यहाँ पछि हामीहरूलाई यसपछि हामीहरूलाई त्यो ग्राउन्डको एरिया कति रहेछ त एरिया अफ ग्राउन्ड हामीहरूको हुन जान्छ एल इन्टु बी 15 इन्टु 12 12 गर्दा हामीहरूको 180 मिटर स्क्वायर यसरी क्यालकुलेट गर्न सक्छौँ।